ठुलो फाट परेको ठाउँ छ जहाँ चाहिँ सप्तरीहरू पहिला पुरानो कालमा सप्तरीहरूको मन ठाउँ भएको हुनाले यहाँका बासिन्दाले सप्तरी टापर धारा बनाइदिएका थिए भन्ने कुरा आउँछ। यदि परापूर्व कालको हुन्छ यो धाराहरू पहिला बेग्लै ढुङ्गाको थिए सादा, अनि यो अहिले बुट्टेदार ढुङ्गा चाहिँ अहिले पसियाएर बनाएको हो। कुनै कुनै एक दुईवटा धारा त पुरानो पनि छ। अब योसँग सम्बन्ध गर्दाखेरि यो थानकोट तपाईँहरू आउनुभयो, थानकोटको पहिला नाम चाहिँ स्वर्णितपुर बानासुरको राज्य है। बानासुरले दुईवटा अनौठो काम गरे, एउटा चोबारलाई रकफिल्ड ड्याम बनाएर काठमाडौँ पोखरी बनाइदिए आफ्नो छोरी उषा मैयाको चाहिँ खुसीको लागि। अर्को अनौठो काम चाहिँ जति पनि भारतखण्डको एसियाली खण्डको राजाहरू थियो त्यो बेला उनले चाहिँ त्यो थानकोटको डाँडोमा एउटा सुनको दरबारै बनाइदिए, सुनै सुनको सुनको दरबार बनाएको कारणले त्यो उसको राज्यको नाम स्वर्णितपुर भयो। स्वर्णितपुरमा उसको छोरी उषा मैयाको इच्छाअनुसार 100 सुसारेहरू थिए। परपुरुषको उसले अनुहार नहेर्ने भन्ने प्रत्येक गरे हुनाले उसको सुसारेहरू उसको सर्भेन्ट गर्लहरू नै एकदमै फिमेल थियो। यस 100 नगर्ने मध्येमा यो चित्रलेखा भन्ने चाहिँ एक दिन यसो सुनको दरबारमा बस्दा वाकला होला कति हेर्नु थियो त्यही नै डाँडा छोरी चन्दागिरीबाट यसो हेर्दाखेरि फलफुल कन्दमूल गुनास फुलेको गुफा कन्दरा सबै चिजहरू देखेपछि डुल्दै डुल्दै यहाँ पनि सात धारा पनि देखेँ, यहाँ नुहाइ धुवाइ गरेर आनन्द आयो उसलाई सुनको दरबारमा बसी बस्नुभन्दा होइन। अनि उसले यो यसबाट पल्केर दिनका दिन यो डाँडा काँडा घुम्ने फलफुल खाने कन्दमूल खाने यो धारामा नुहाउने गरेर दिनका दिन ओभरओभर गर्ने गरिन्छ। र त्यस बेला त्यो बानासुरको छोरी युवरागी उषाको 100 नोकरी मध्येको त्यो चन्द्र चित्रलेखाको यो ज्यादै ठाउँ मन पराएर आउने कारणले यसको प्राचीन नाम के चित्रापुर, चित्लाङको प्राचीन नाम चित्रापुर, त्यो धारासँग जोडिएको छ। त्यो चित्रा भन्नेले नुहाउने र उसले मन पराएको ठाउँ भने चित्रापुर। र कालान्तरमा लुम्बिनी भगवान बुद्धको जन्म भइसकेपछि इन्डियामा चाहिँ त्यो उहाँको तपस्या त्यो बौद्ध धर्मको प्रचार सब त्यहीँबाट भयो। बुद्ध जन्मेको 300 वर्ष पछाडि राजा अशोकको उदय भयो इन्डियामा। बुद्ध जन्मेको 300 वर्ष राजा अशोकको उदय, अनि त्यस बेला अशोकको पुत्री चारुमती थुप्रै छोरीहरूमध्येमा एकदमै विदुषी विद्वान चाहिँ चारुमती थिइन्। चारुमतीले अहिलेको भाषा भन्यो भने उसको नालन्दा विश्वविद्यालय बौद्ध शासन पिएचडी गरेकी थिइन् होइन। र उसले चाहिँ अध्ययनको क्रममा गर्दै जाँदाखेरि यो स्वयम्भूको बारेमा पढे, काठमाडौँको स्वयम्भूको बारेमा, किनभने बुद्ध बुद्धहरू स्वयम्भूको चाहिँ स्वयं पनि एउटा ठुलो ज्योतिर्लिङ्ग, नेपालमा दुईवटा ज्योतिर्लिङ्ग छ, एउटा पशुपतिको ज्योतिर्लिङ्ग एउटा स्वयम्भूको बुद्धको ज्योतिर्लिङ्ग, र यसलाई दर्शन गर्नको लागि उनी चाहिँ यो इन्डियाबाट रक्सोल हुँदै यो तपाईँको हुँदै हुँदै पनि हेटौँडामा बास, हेटौँडाबाट चित्लाङ बास बस्न आइपुग्यो, चित्लाङ बास पनि त्यो माझगाउँ छ होइन। अनि त्यसपछि यही बाटोबाट चन्द्रगिरीबाट थानकोट हुँदै यता काठमाडौँको स्वयम्भूमा पुगिन्। स्वयम्भूमा उनले 7 पूजा अर्चना गरिन्। सधैँ उसले यताउति हेर्दा हेर्दा चाबेलको बाट निकै ठुलो रमणीय देख्यो, र चाबेलको एकदम बिचमा गएर उसले एउटा चारु बिहार भयो, बिहार बौद्ध बिहार है। यो तपाईँहरूले जानुभयो भने त्यो चारु बिहार अहिले पनि छ, अथवा 2500 वर्ष यो 2285 वर्ष जति भयो त्यो बनेको। त्यो चारुमती बिहार बनेको हुनाले चारुमतीले बनाएकोले त्यो ठाउँको नाम के हो, चाबेल भयो। बही नेवारहरूले चाहिँ बही भनेको चाहिँ एउटा भवनको नाम हो, चा भनेको चारुमती चाबेल, अहिले नाम त्यसो चाबेल चाबेल भन्छ। अब तपाईँहरूलाई के रिलेट गरौँ भने त्यो चारुमतीले त्यो बनाउँदै गर्दाखेरि आफू बास बसेको रमणीय यो गाउँ उसले सम्झिन्, र यो गाउँको बिचमा कालीगढहरू धन सम्पत्ति पठाएर एउटा अशोक चैत्य बनाउन लाग्यो। त्यो चैत्य अहिलेसम्म छ, त्यो पनि 2285 वर्ष पुरानो। अनि यसरी यो चित्रले चित्रापुर भन्ने चाहिँ को नामाकरण गरेको केही हजार वर्षपछि त्यो एउटा घटना घट्यो होइन। त्यो अशोक चैत्य बनिसकेपछि यहाँको काठमाडौँ पाटन भक्तपुरको यहाँको के अरे गुरुधारातिरको यता वरपरको
17 18 गाउँ को मान्छेहरु चाहिँ यहाँ ओइरेर दर्शन गर्नलाई त्यो चैत्यको दर्शन गर्न आए र नेवारहरु विशेष गरी ठाउँको नाम गर्न छिपाल हो गरे यो नेवारी भाषामा चीबाहा भन्छ यसलाई चीबा हैन अथवा चैत्य जाने बाटोलाई चैत्य ल पनि छ ल भनेको बाटो चैत्य पनि छ चैत्य ल भन्दा भन्दा यो अशोक चैत्य भने चैत्य ल भन्दा भन्दा यसको नाम चाहिँ चितलाङ भयो यसरी चित्रापुर सम्झिने यो धारामा आएर अनि अशोक चैत्य छ तल अहिले समान छ एक मिनट मात्रै हो तल बसमै जाउँदा तर चैत्य भनेको चितलाङ भयो यसरी यो चितलाङको नाम प्राचीन कारणले पुरानो नाम चाहिँ यो धाराको नाम चाहिँ चित्रापुर र यो झन्डै 2250 वर्षको एउटा नाम चाहिँ चितलाङ चाहिँ 2250 वर्ष नामकरण भएको त्यो चाहिँ अशोक चैत्य चारुमती अशोक पुत्री चारुमतीले बनाएको भएर त्यो नामसँग जोडिएको छ यसरी यसको इतिहास आफ्नो नाम र ठेगाना सहित परिचय दिनुहोस् मेरो नाम बुद्धरत्न मानन्धर म चाहिँ यो यहाँको शैक्षिक इतिहासमा चाहिँ यो हाई स्कुलहरूदेखि अरू चार पाँचवटा स्कुलको संस्थापक पनि हुँ र म अहिले 38 वर्षको हेडमास्टर पनि हुँ अहिले शिक्षासँग सम्बन्धित एउटा फरेस्टी यता फरेस्टी क्याम्पस बनेको छ त्यसपछि मैले आफ्नै प्लस टू गरेर क्याम्पस पनि चलाएँ 5 वर्ष होइन अहिले मदन भण्डारी युनिभर्सिटीको एउटा 700 रोपनी जग्गा अरू पनि थपेर जम्मा 900 रोपनी जग्गा प्रदान गरेर गाउँलेको सहमतिमा त्यो युनिभर्सिटीहरू बन्दैछ के अरे यो मदन भण्डारी साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी त्यसको एउटा म यो सल्लाहकारको रूपमा पनि छु यहाँ हाम्रो थाहा नगरपालिका होइन त थाहा नगरपालिका वडा नम्बर 9 चितलाङ पनि भनिन्छ जुन अघि परिचय दिइसकेको